गणतन्त्रका लागि सडकमै टाउको फुटाएकी नेत्री रामकुमारी झाँक्री विरुद्ध राज्य विरुद्ध अपराध गरेको अभियोग। अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरेसमेन्ट होला, किनभने तानाशाहहरू ढल्ने बेलामा अनेक जुक्तिहरू लगाउँछन्। झाँक्रीलाई झ्यालखानामा हाल्ने सरकारी प्रपञ्च विरुद्ध सडकमा युवा विद्यार्थीको आक्रोश, प्रतिरोध र विरोध। गणतन्त्रवादी नेत्री रामकुमारी झाँक्रीहरू विरुद्ध किन झम्टिँदैछ केपी ओलीको सरकार अनि राष्ट्रपति कार्यालय? न्युज नेपाल विशेष। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्रका लागि सडकमै टाउको फुटाएकी नेत्री रामकुमारी झाँक्री विरुद्ध राज्य विरुद्ध अपराध गरेको अभियोग। अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरेसमेन्ट होला, किनभने तानाशाहहरू ढल्ने बेलामा अनेक जुक्तिहरू लगाउँछन्। झाँक्रीलाई झ्यालखानामा हाल्ने सरकारी प्रपञ्च विरुद्ध सडकमा युवा विद्यार्थीको आक्रोश, प्रतिरोध र विरोध। गणतन्त्रवादी नेत्री रामकुमारी झाँक्रीहरू विरुद्ध किन झम्टिँदैछ केपी ओलीको सरकार अनि राष्ट्रपति कार्यालय? न्युज नेपाल विशेष। खासमा तपाईँले दिनुभएको अभिव्यक्ति चाहिँ त्यस्तो खालको थियो कि वा प्रहरी यो एक्सनमा आउनुको पछाडिको कारण के हो, कि यो राजनैतिक प्रतिशोध हो? कसरी हेर्नु भएको छ तपाईँ? अब यो त प्रहरी त अब राष्ट्र सेवकले सरकारको आदेश पालन गर्ने हो। प्रहरी आयो भन्ने कुराको त ठुलो इस्यु भएन। प्रहरी राज्यको प्रतिनिधि हिसाबले आएको हो र यसमा अब सरकारको खास गरी प्रधानमन्त्री, राष्ट्रपति उहाँहरूकै बढ्ता प्रेसर हो भन्ने नै बुझ्छु मैले। अनि अब यो अभिव्यक्ति स्वतन्त्रतामाथि कि चाहिँ मौलिक हक निलम्बन गर्नु पर्यो। सङ्कटकालमा पनि मौलिक हक निलम्बन हुँदैन, अभिव्यक्ति स्वतन्त्रतामा कसैले बन्दै जान सक्दैन। दोस्रो कुरा, त्यो चाहिँ हाम्रो संविधानको ब्युटी पनि हो, हाम्रो लोकतन्त्रको सबभन्दा ठुलो उपलब्धि पनि हो हामीले अभ्यास गरेको। अनि अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरेसमेन्ट होला, किनभने तानाशाहहरू ढल्ने बेलामा अनेक जुक्तिहरू लगाउँछन्। अब म अलि धेरै हिँडेको पनि छु, त्यस कारणले हेरेसमेन्टको हिसाबले पनि गरे हो जस्तो लाग्छ। अब अलि मुभमेन्ट कम होस् भन्ने पनि हुनसक्छ। जस्तो यहाँले जुन बानेश्वर, कोटेश्वर, बालकोटको प्रसङ्ग उठाउनु भएको थियो, त्यो के थियो त्यो कुरा? त्यो त त्यति लामो 1-1.5 घन्टाको, अब कति 1-1.25 घन्टा बोलेको भाषणको श्रृङ्खला हो र 30 ठाउँहरूले, ठाउँ विशेषले अब मान्छेलाई त्यस्तो चोट पुग्छ भन्ने मलाई लाग्दैन, किनभने मलाई पनि चोट पुग्दैन। ती त विभिन्न ठाउँहरू हुन् जहाँ निर्वाचन क्षेत्र लोकेटेड पनि छ। त्यसो भए कुनै प्रसङ्गमा भने विषय चाहिँ त्यो अस्मितासँग या इज्जतसँग कसरी जोडिन्छ थाहा भएन कि सरकारले सूचीकरण गर्न पर्यो। यस्ता यस्ता विषय चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीका प्राइभेट विषय हुन्, यसमा जनताले प्रश्न गर्न मिल्दैन, शब्द पनि उच्चारण गर्न मिल्दैन भन्न पर्यो। होइन भने त त्यो सामान्य बानेश्वर, कोटेश्वर, होइन, चाविल, बालकोट, भक्तपुर, कीर्तिपुर भन्न नपाउने भने त होइन होला। तपाईँका पछिल्ला अभिव्यक्तिहरूमा चाहिँ राष्ट्रपतिलाई तपाईँले हिजै सभामा पनि भन्नुभयो, राष्ट्रपति वा उहाँको भूमिकाप्रति चाहिँ तपाईँले बारम्बार प्रश्न उठाउनु भएको छ। त्यसको पछाडि चाहिँ किन हो र त्यसलाई चाहिँ प्रतिशोधको रूपमा लिएको जस्तो पनि देखिन्छ राज्य पक्षबाट। तपाईँले कसरी हेर्नु भएको छ? राष्ट्रपतिको भूमिकाका प्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ र नागरिक सन्तुष्ट हुनुहुन्छ? राष्ट्रपतिको दोहोरो भूमिका छ। उहाँलाई संविधानले संविधानको परिपालक, संविधानको संरक्षक, कानुनको परिपालक भन्छ र राष्ट्रपतिले गर्ने काम कानुन बमोजिमको मात्रै हुन्छ भनेर संविधानमा स्पष्ट किटान गरिएको छ। र मैले क्याटेगोरिकली जहिले पनि भन्ने गरेको छु कि लिगल पर्सनलाई कानुनले गर्नु भनेको मात्रै काम गर्नुपर्छ र नेचुरल पर्सनले कानुनले नगर्नु भनेको काम चाहिँ गर्नु हुँदैन। नगर्नु भनेका बाहेक सबै काम गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ त्यो राष्ट्रपतिले अब एउटा सन्तुलित कानुनको संरक्षण परिपालन गर्ने हिसाबले काम गर्नु भएन भन्ने कुराको उदाहरण त हामीले बुझिरहेछौँ, देखिरहेछौँ र त्यसको परिणाम भोगिरहेछौँ नि त। आज हाम्रा सारा राष्ट्रको, जनताको, नागरिकको सबैको प्राथमिकता बदलिएको छ। यसबेला हामीले के काममा प्राथमिकता राख्नु पर्थ्यो? हाम्रो महामारीको नियन्त्रणको कुरा होला, नागरिकलाई भ्याक्सिन दिने कुरा होला, अनि त्यस पछाडि विकासको कुरा होला, पुँजीगत खर्च गर्ने कुरा होला, नागरिकको जीवनको सहजीकरणको कुरा होला। यी सबै कुरा त अहिले त कहाँ गए? भासभुस कसैलाई एउटा सनक दासलाई निर्वाचन चाहियो, उसको वरपर एउटा निर्वाचनको नामको एउटा नौटङ्की चलिरहेछ र हामीले संविधान र को संरक्षणको लागि र लोकतन्त्रको एउटा सही ट्र्याकमा लोकतन्त्र ल्याउन, कानुन संविधानलाई सही ट्र्याकमा ल्याउन, संसद विघटनको विरुद्धमा सडकमा छौँ। हेर्नुहोस् आज प्राथमिकता यस्तो छ। तपाईँ पनि एउटा गणतन्त्रको प्रतीक हुनुहुन्छ होइन? जस्तो 62-63 को आन्दोलन राजतन्त्र अन्त्यको भूमिकामा हुनुहुन्छ, एउटा प्रतीकका रूपमा हुनुहुन्छ र स्वयं त्यहाँ राष्ट्रपति पनि एउटा गणतन्त्रको प्रतीकमा हुनुहुन्छ। यो दुई प्रतीकहरू कसरी टक्राउने अवस्था आएर तपाईँलाई समात्ने अवस्थासम्म सिर्जना भयो होइन? यो कतै न कतै यो दुईटा पार्टीहरूको चिजले व्यवस्थामाथि खलबल पुर्याउँदैन भन्ने? अब
हामीहरू गणतन्त्रको व्यवस्थाको पक्षमा लड्यौँ र सडकमै छौँ। जो बहुसङ्ख्यकको पक्षमा हुन्छ त्यो आवाजविहीनको आवाज बोल्ने कुरा हुन्छ। गणतन्त्रको प्रतीक राष्ट्रपति पद धारणा गर्ने व्यक्तिले आफूलाई निरङ्कुश शैलीमा प्रस्तुत गरेर राजतन्त्रकालीन भत्ता अभ्यास गर्न लायो भने गणतन्त्रका पक्षहरूको बिचमा थियौँ भन्नेहरूको बिचमा पनि यस्तो टकराव हुन्छ। अहिले भएको त्यही हो। जो गणतन्त्रको प्रतीकको हिसाबले शीतल निवासमा रजगज गरिरहेछन् ती मान्छेहरू ती व्यक्ति हो नि। त्यो व्यक्ति राष्ट्रपति पो संस्था भयो। त्यो व्यक्ति चाहिँ जब राजतन्त्रकालीन भत्ता अभ्यास गर्छ नि अनि त्यसपछि यस्तो टकराव हुनु अनिवार्य थियो। जस्तो सरकारले नै ल्याएको नीति कार्यक्रममा चाहिँ मेरो सरकारको सम्बोधनदेखि कारगेटदेखि लिएर अनि त्यस पछाडि के भन्छ अरे यो पुरै सडक जाम गरेर सवारी चलाउने कुराहरूदेखि लिएर प्रहरीको तालिम केन्द्रलाई विस्थापन गरेर राष्ट्रपति कार्यालयमा हेलिप्याडदेखि सुविधा सम्पन्न तपाईँको के युरोप अमेरिकाका राष्ट्र प्रमुखहरूको पनि त्यो खालको वैभवको कुरा हामी देख्दैनौँ। किनभने मैले देखेको तपाईँको युरोपका कतिपय मुलुकका राजदरबारको पेटीबाट ट्राम हिँडिरहेको पनि देखिन्छ। जुन खालको यस्तो भद्दा अभ्यास गरिन्थ्यो त्यो चाहिँ जनतालाई मन परेको थिएन। र पछिल्लो चरण चाहिँ प्रधानमन्त्रीको कदमको सारथीको हिसाबले उहाँको एसिस्टेन्टको हिसाबले उहाँले जुन मतियारको हिसाबले काम गर्नुभएको छ त्यो त अवश्य पनि प्रश्न उठ्छ नि। राजतन्त्रमा राजाका बारे प्रश्न उठ्यो भने गणतन्त्रमा गणतन्त्रको विरुद्धमा जाने व्यक्तिको बारेमा प्रश्न त उठिहाल्छ नि। अब तपाईँको यो चर्चा चाहिँ तपाईँलाई समातिँदैछ या हुन्छ यस पुलिसले नियन्त्रणमा लिँदैछ भन्ने चर्चाहरू सानोतिनो खबरहरू त आइरहेको थियो। अब के गर्नुहुन्छ तपाईँ? गिरफ्तारी दिनुहुन्छ या अब यसको केही अरू के हुन्छ? राज्यले नागरिकलाई नियन्त्रणमा ल्याउन त सक्छ उहाँहरूले चाह्यो भने। बिना कारण पनि 24 घण्टा थुन्न सक्नुहुन्छ। तर यो राजनीतिक मुद्दा भएको कारणले उहाँले कारणसहित पुर्जीसहित आउनुभयो भने मैले गिरफ्तार दिनुपर्छ। अदरवाइज आइदिनुहोस् भन्ने कुराले त तपाईँलाई आइदिनुहोस् चाहिँ भन्दै हुनुहुन्छ। तपाईँलाई यसो तपाईँलाई सम्पर्क चाहिँ प्रशासनको गरेका छन् कि छैन? पुलिस प्रशासन अथवा सरकारको मान्छेहरूले पुलिस प्रशासनले केही भनेको छ कि छैन तपाईँलाई? होइन, उहाँले तपाईँप्रति सोचपुछ छ आइदिनु होला भन्नुभएको छ। कब जानुहुन्छ कि होइन, एसएसपी दीपक थापाले नै फोन गर्नुभएको थियो। अब मैले भने मैले त राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा पनि होइन। त्यसै हामी त सडकमै लडिरहेछौँ, यसको प्रतिवाद त गरि नै हालिन्छ। तर कुरा रह्यो लिगल पनि हो। राज्यले आफूसँग हुँदै नभएको अथोरिटी पनि त प्रयोग गर्न भएन। त्यसकारण पक्राउ पुर्जी जारी गर्नुहोस्, आउनुहोस्, राज्यले नियन्त्रणमा ल्याउने, अनुसन्धान गर्ने, मुद्दा लाउने जे नि गर्न सक्छ। तपाईँलाई अहिलेसम्म प्रहरीले चाहिँ पक्राउ पुर्जी दिएको छ कि छैन? अहिले चाहिँ सादा प्रहरी चाहिँ बाहिर दिक्कै बाक्लो उपस्थितिमा देखिन्छ। तपाईँलाई अहिलेसम्म के सूचना दिएको छ कि छैन? तपाईँलाई हामीलाई एरेस्ट गर्न आयौँ भनेर जानकारी छ कि छैन? जानकारी छ, तर उहाँहरूले मलाई फर्मल्ली यहीँ आउनुभएको साथीहरू त बाहिर हुनुहुन्छ, मसँग भेट पनि भएको छैन। बाहिर मात्रै देखेको छु मैले। जस्तो यो राजनैतिक अभिव्यक्ति वा भाषणहरूमा प्रयोग हुने साङ्केतिक शब्दहरूलाई लिएर अहिले राज्यले चाहिँ जसरी भनौँ न तपाईँलाई चाहिँ प्रहरी नै पठाएर चाहिँ पक्राउ गर्न खोजेको जस्तो देखिन्छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो भाषा प्रयोगमा वा अभिव्यक्ति स्वतन्त्रताको विषयमा? यो लोकतन्त्रको उपहास हो। लोकतन्त्रमा सबै जवाफदेही हुनुपर्छ कि नागरिक जवाफदेही हुने, शासक चाहिँ सर्वसत्तावादी तानाशाही र अनुदार जवाफदेही विहीन हुने भन्ने होइन। हामी पनि हाम्रा अभिव्यक्तिहरूमा शीलता हुनु पर्यो, जवाफदेहीता हुनु पर्यो। नागरिकको पनि हुनुपर्छ। नागरिकको भन्दा ज्यादा त नागरिकको ट्याक्स पेयरबाट वेतन खाने शासकहरूको चाहिँ अझ ज्यादा जनताप्रति उत्तरदायी होइन र? प्रधानमन्त्री खड्गप्रसाद ओलीले जनताप्रति संसदद्वारा उत्तरदायी हुनेछु भनेर खाएको कसम होइन र? अनि त्यसका प्रति उहाँहरू चाहिँ उदार हुनु नपर्ने, जवाफदेही हुनु नपर्ने, अनि नागरिकहरूले चाहिँ सडकमा विद्रोहको भाषा पनि बोल्न नपाउने भने त हुँदैन होला नि त। मलाई त्यति स्पष्टीकरण दिइरहनु पर्छ जस्तै लाग्दैन र। यो म कसरी ल्याछु भन्नु भने कसरी ल्याछु यी भनिरहेको छु। गोर्खा पछाडि म सिन्धुली गएँ, फेरि गोर्खा पछाडि पनि म यो एक हप्ताको फेरि बाहिरै भ्रमण गरेरै हिजो बिहान मात्रै काठमाडौँ आएको। त्यस कारण त फेरि गोर्खापछि पनि दर्जन ठाउँमा म बोलिसकेँ। अब यसमा कति धारणा त्यही बनाइरहनु बेकारको। अनि यहाँले कसैलाई पनि चोट पर्ने गरी बोलेको छैन भन्नुभएको छ होइन? त्यसो भने तपाईँमाथि किन सबैले यो टाढो बनाएका होला नि त? यो तानाशाहहरू ढल्ने बेला यस्तै हुन्छ कि कुवा खाउँछ। कमिलाको पनि भन्ने एउटा चलन छ नि, त्यस्तै हो। सानसाना इस्यु नन इस्युलाई इस्यु बनाइन्छ। यो कुनै पनि मुद्दै होइन।
त्यो त राजनीति हो। हामी चाहिँ प्रतिगमन गर्नुभयो प्रधानमन्त्रीले र राष्ट्रपति त्यसको मतियार हुनुभयो भनेर सडकबाटै लल्कारेर लडिरहेछौँ नि त। घोषित हो नि त हाम्रो दलको कार्यक्रम त। त्यो दलको सदस्य भए बापत मैले अभिव्यक्ति गरेँ, सबै मान्छेले मञ्चमा बसेर त्यत्तिकै कुरा गर्ने अभिव्यक्त गर्ने मौका पनि हुँदैन। आफ्नो ढङ्गले त सबैले गरिरहेछौँ त। गणतन्त्रका लागि सडकमै टाउको फुटाएकी नेत्री रामकुमारी झाँक्री विरुद्ध राज्य विरुद्ध अपराध गरेको अभियोग। अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरेसमेन्ट होला, किनभने तनसाहरू ढल्ने बेलामा अलि अनेक जुक्तिहरू लगाउँछन्। झाँक्रीलाई झ्यालखानामा हाल्ने सरकारी प्रपञ्च विरुद्ध सडकमा युवा विद्यार्थीको आक्रोश, प्रतिरोध र विरोध। गणतन्त्रवादी नेत्री रामकुमारी झाँक्रीहरू विरुद्ध किन झम्टिँदैछ केपी ओलीको सरकार अनि राष्ट्रपति कार्यालय? न्युज नेपाल विशेष। गणतन्त्रका लागि सडकमै टाउको फुटाएकी नेत्री रामकुमारी झाँक्री विरुद्ध राज्य विरुद्ध अपराध गरेको अभियोग। अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरेसमेन्ट होला, किनभने तनसाहरू ढल्ने बेलामा अलि अनेक जुक्तिहरू लगाउँछन्। झाँक्रीलाई झ्यालखानामा हाल्ने सरकारी प्रपञ्च विरुद्ध सडकमा युवा विद्यार्थीको आक्रोश, प्रतिरोध र विरोध। गणतन्त्रवादी नेत्री रामकुमारी झाँक्रीहरू विरुद्ध किन झम्टिँदैछ केपी ओलीको सरकार अनि राष्ट्रपति कार्यालय? न्युज नेपाल विशेष। म महारानीलाई गोर्खाबाटै सन्देश दिन चाहन्छु। निर्वाचनको तयारीका लागि कारगेट छोडेर सुख सुविधा है सारम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुस्। चाबेली कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ। होइन भने बालकोटै गए पनि हुन्छ। राष्ट्रपतिका कुरा त के गर्ने? बडा महारानीले चुनाव हुन्छ भन्नुभएछ अस्ति निर्वाचन आयोगको प्रतिवेदन बुझ्दै। म बडा महारानीलाई गोर्खाबाटै सन्देश दिन चाहन्छु। निर्वाचनको तयारीका लागि कारगेट छोडेर सुख सुविधा है सारम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुस्। चाबेली कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ। होइन भने बालकोटै गए पनि हुन्छ। र नेपालको कुन जिल्लाबाट चुनाव लड्ने हो त्यसको तयारी गरेर सन्देश पठाउनुस्। तपाईसँग म पनि अलि भारी हुन्छ होला, यही रेखा लोप्सनलाई चुनाव लडाउँछौँ र हराउँछौँ। तपाईँका लागि म पनि भारी हुन सक्छु। त्यसकारण बडा महारानीले
हामीले प्राप्त गरेका, हामी सङ्घर्ष गरेर ल्याएका अधिकारहरूमाथि गिद्धे दृष्टि लाएर एउटा गुटको, खास गुटको मान्छेको तुष्टि फेर्नको लागि गरिएका असंवैधानिक कदम किमार्थ पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यो नेकपा एमाले 50 सालमा गरेको भूल थियो। यहाँ अन्यथा नहोस्, अन्यथा तमाम दिदीबहिनी हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, यहाँहरूलाई भन्न खोजेको होइन। मदन भण्डारीको हत्या पछाडि सेतो साडी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण वामदेव कमरेडको एउटा पार्टी एकताको प्रक्रियाको एउटा नाटक पनि सुरु हुँदैछ। यादव कमरेडहरू हामी 54 सालमा पार्टी फुट्दा यही वामदेव गौतमको माले पार्टीमा लागेको। चुनावमा 0 सिट भएपछि सबभन्दा पहिले हुत्तेर बल्खु पुगेको पनि उहाँ हो। हामी त बरु आफ्नो सामर्थ्यमा आजसम्म खुट्टा टेक्यौं। वामदेव गौतमको हामी यहाँ आउनको लागि कुनै योगदान छैन। यदि योगदान हुने भए यादव कमरेडलाई पनि यो रोस्टरमा उभिएर त्यति बोल्ने आँट आउने थिएन। उहाँको एकता समितिको केन्द्रीय सदस्य हुनुहुन्थ्यो होला। त्यसकारण यो पार्टी विभाजन गर्न, नेताहरूको बीचमा कुरा लाउने, आफ्नो आकांक्षा र तुष्टि फेर्नको लागि दायाँ र बायाँ गर्ने रामबहादुर थापा, बादल प्रवृत्ति, टोपबहादुर रायमाझी प्रवृत्ति, वामदेव प्रवृत्तिलाई पनि समयमा चिनौं। यो एकता नामको नाटकले पनि आफ्नो बार्गेनिङ बढाइरहेको। त्यसकारण यस्तो बिचौलिया अर्को शक्ति चाहिँदैन। आउनुस्, या त इराक वारको बेला अमेरिकाले बुशले भने जस्तै के तपाईहरु केपी ओलीको किताबमा हुनुहुन्छ कि हाम्रो किताबमा हुनुहुन्छ? यहाँ बीचमा अर्को बाटै छैन। अर्को कसैले त्यस्तो बाटो सिर्जना गर्छ भने त्यसले पार्टी एकता होइन, उसको स्वार्थ पूरा नहुँदासम्म पार्टीलाई एकता गर्न नदिने कुरा गरिरहन्छ। त्यसकारण यतातिर पनि मान्छे नअल्मल्यौं भन्ने कुरा भन्न चाहन्छु। त्यसैले हामीले गलत काम गरेकै कारणले नारायण काजी कमरेडलाई पनि थाहा छ, दोस्रो पटक विद्या भण्डारीलाई राष्ट्रपति नबनाऊ भनेर सचिवालयका नेताहरूलाई सबैको घरमा देउसी खेल्न गएको हामी, उहाँहरूले कानमा तेल हाल्नुभयो। त्यति बेलसम्म उहाँहरूको विद्या भण्डारीले केही बिगारेको थिएन, हाम्रो पनि त बिगारेको थिएन। अब थाहा पाउनुभयो। त्यसकारण उहाँहरूभन्दा हामी नै दूरदर्शी थियौं भन्ने त प्रमाणित भयो नि। सबै नेताकोमा गएको हामी। एउटा सेरेमोनियल पदमा मान्छे दोहोराइ तेह्राइ किन राख्ने? जब अनि अर्को कुरा, प्रधानमन्त्री भइसकेको मान्छेलाई पनि राष्ट्रपति बनाउनु हुन्न भन्ने विचार छ। यद्यपि त्यो मेरो निजी विचार हो। एकचोटि प्रधानमन्त्री भएर राई दाई गरेको मान्छेले त्योभन्दा माथि बसेर अधिकारविहीन हुँदैन। उले कुनै न कुनै हिसाबले कानुनको, संविधानको छित्रभित्र औँला कोचार्ने कोसिस गर्छ र शक्तिको टक्राव भएपछि संविधानमाथि नै च्यालेन्ज हुन्छ। त्यसकारण प्रधानमन्त्री भएका मान्छेलाई स्वर्गमा अर्को पनि भर्यान्छ भन्ने आशा देखाउने हुँदैन भन्ने पनि लाग्छ। नत्र अमेरिकामा यस्तो शक्तिशाली राष्ट्रपति पद मान्छेले त भ्लादिमिर पुटिनले जस्तै जिन्दगीभरि खान्थे होला नि त। रसियामा खाएको छ नि भ्लादिमिर पुटिनले 91 देखि, त्यस्तै हुन्थ्यो होला नि। तर त्यहाँ लोकतन्त्रमा अभ्यास गर्दाखेरि एउटा प्रणाली स्थापित गरेका छन्। अमेरिकाका उसको पोलिसीका लागि हामीले आलोचना गर्छौं होला, केही कुरा अनुकरणीय छन्। एउटा राष्ट्रपतिको कार्यकाल 4 वर्ष हुन्छ, एउटा व्यक्ति 2 कार्यकाल भन्दा पुनर्निर्वाचित हुने व्यवस्थै छैन। जसले गर्दा 45 वर्षका बाराक ओबामा दुनियाँका लोकप्रिय प्रेसिडेन्ट भए, 2 कार्यकाल सकेर ससम्मान विदा भए। आज उनको त्यत्तिकै चार्ज छ। यो डोनाल्ड ट्रम्प र केपी ओली उस्तै थिए, यिनको अधोगति त्यसरी हुँदैछ। हेर्नुस् फेरि 1 कार्यकालमै घर गयो यो साथी। त्यस्तै हाम्रोमा प्रधानमन्त्री पनि कति पटक हुने, यहीबाट भनिदिउँ। अब हाम्रा नेताहरू प्रधानमन्त्री सांसदै नभएको, संविधानले नचिनेको व्यक्ति वामदेव गौतम त प्रधानमन्त्रीका नाममा पार्टीभित्र यत्रो किचलो हुन्छ। केपी ओलीले प्रधानमन्त्रीको प्रस्ताव राख्दिने, कमरेडहरू नबोल्ने, किनभने वामदेव यता ल्याएर 5 जनाको बहुमत पुर्याउनु पर्ने हो भन्ने। जब सत्य यसरी चुप लाग्न पर्छ भने यस्तो कुन चाहिँ संगठनात्मक विधि हो?
संविधानले तपाईँलाई चिन्दैन अस्ति चुनाव हारेर आएको कसरी प्रधानमन्त्री हुनुहुन्छ भनेर सत्य प्रश्न पनि गर्न नपाउने अवस्था कि केपी ओलीका नाटकका अगाडि। गणतन्त्रका लागि सडकमै टाउको फुटाएकी नेत्री रामकुमारी झाँक्री विरुद्ध राज्य विरुद्ध अपराध गरेको अभियोग। अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरेसमेन्ट होला, किनभने तानाशाहहरू ढल्ने बेलामा अनेक जुक्तिहरू लगाउँछन्। झाँक्रीलाई झ्यालखानामा हाल्ने सरकारी प्रपञ्च विरुद्ध सडकमा युवा विद्यार्थीको आक्रोश, प्रतिरोध र विरोध। गणतन्त्रवादी नेत्री रामकुमारी झाँक्रीहरू विरुद्ध किन झम्टिँदैछ केपी ओलीको सरकार अनि राष्ट्रपति कार्यालय? न्युज नेपाल विशेष। सत्तावादको विरुद्ध बोल्न पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन, त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौँ शहीदको बलिदानभित्र, हजारौँ घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ खड्गप्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बादशाह या तानाशाहले आफ्नो कदलाई घटाउँदै जान्छन्, त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला कदका प्रतिमाहरू मात्रै होइन बुख्याचाहरू बनाउँछन्। खड्गप्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण यहाँ केही चार्जहरू छ हामीलाई बोल्न पाइँदैन भन्ने। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीसाब गर्ने सम्माननीय राष्ट्रपति, यो राष्ट्रपति सम्माननीय पद होइन संस्था, हाम्रो बलिदानीले प्राप्त संस्था हो, हाम्रो शिरमाथिको संस्था हो। तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म। त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन भनेर? एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर? बोल्न पाइन्छ। महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू बालिकाहरू बलात्कृत र हत्या भएका छ। त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। त्यसकारण एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी, एक प्रकारको कसैलाई सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो, त्यसैले बोल्न पाइन्छ।
आज केही 18 वर्षसम्म विद्या भण्डारीले प्राइभेट कम्पनी बनाएको एउटा अनेमा सङ्घ भन्ने संस्था छ, त्यसका सदस्यहरूले महिला अस्मिताको गफ गर्दैछन्। मलाई सुन्न, हेर्न र समाचारहरूमा पढ्न मन छ। भागीरथीहरूका हत्याराहरूलाई कारबाही गर भनेर गृह मन्त्रालय पुगे कि पुगेनन्, मलाई प्रश्न गर्न मन छ। र अर्को कुरा एउटा सानो निवेदन मात्रै गर्न चाहन्छु कि न्यायालयका बारेमा आज सर्वोच्च अदालतमा संसद विघटनको पक्षमा भइरहेका बहस सुन्दै गर्दा र आजको यो हाम्रो उपस्थिति देख्दै गर्दा संसद पुनर्स्थापना नहुने कुरै छैन। यदि संसद पुनर्स्थापना भएन भने त्यहाँ खड्गप्रसाद ओलीको पक्षबाट प्रतिवाद गरेका विद्वान अधिवक्ताहरूले भने जस्तै प्रधानमन्त्रीसँग एउटा अचम्मको अधिकार मात्रै हुनेछ, जो कानुनमा संविधानमा लेखिएको हुने छैन। यो व्यवस्थाको हामी खिलाफमा छौँ र सर्वोच्च अदालतले कानुन सम्बद्ध, संविधान सम्बद्ध फैसला गर्नेछ भन्ने कुराको हामीलाई विश्वास छ। यदि यो विश्वास डगमगायो भने न्यायालय राज्यको शक्ति पृथकीकरण सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुनेछ। र मैले जाँदा जाँदै 1 मिनटमा भन्न चाहन्छु, यो खड्गप्रसाद ओली व्यक्ति होइन, हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ। यो संस्कृति हो र प्रवृत्ति हो। कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, यहाँहरूलाई हजारौँ जनताको बिचमा साक्षी राखेर भन्न चाहन्छु, यो लडाइँ हामी जित्दैछौँ, जितिसकेका छौँ। अब खड्गप्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मञ्चबाट तपाईँहरूले घोषणा गर्नुहोस्। यो हाम्रो लडाइँ खड्गप्रसाद ओली प्रवृत्तिका विरुद्ध हो, लोकतन्त्र र न्यायको पक्षमा हो। यही न्यायको पक्षमा आएका हजारौँ जनताहरूलाई साक्षी राखेर आज हामीले यही घोषणा यहाँबाट सुन्न चाहेका छौँ, न कि एउटा पात्रको विरोध। यो विरोध होइन। धन्यवाद। गणतन्त्रका लागि सडकमै टाउको फुटाएकी नेत्री रामकुमारी झाँक्री विरुद्ध राज्य विरुद्ध अपराध गरेको अभियोग। अब अहिले चाहिँ गर्न खोजेको अलिकति हेरेसमेन्ट होला, किनभने तनसाहरू ढल्ने बेलामा अनेक जुक्तिहरू लगाउँछन्। झाँक्रीलाई झ्यालखानामा हाल्ने सरकारी प्रपञ्च विरुद्ध सडकमा युवा विद्यार्थीको आक्रोश, प्रतिरोध र विरोध। गणतन्त्रवादी नेत्री रामकुमारी झाँक्रीहरू विरुद्ध किन झम्टिँदैछ केपी ओलीको सरकार अनि राष्ट्रपति कार्यालय? न्युज नेपाल विशेष।